भाइहरूलाई त म भन्छु तातो पानीमा झुन्निएर मर्नुपर्ने हो। मसँग यस्तो प्रश्न गर्ने होइन कि तातो पानीमा झुन्निएर ठ्याकै मर्नुपर्ने। अखिल चलाउने त मै हुँ, यहीँ जिउँदैछु, म त्यो चलाउने नै मै हुँ। त अहिले त्रिचन्द्र क्याम्पसमा एकजना गैर दलीय मान्छेले पार्ट टाइम भाइलाई एउटा पार्ट टाइम जब आरआर क्याम्पसमा चाहिँ हासिल गरेर देखाउँ अथवा स्थायी हुँ अनि मसँग कुरा गर्न आउँ। यिनीहरूले लोकतन्त्रको नाममा जे अहिले गरिराखेका छन् यो लोकतन्त्र होइन, लुटतन्त्र हो। यसलाई वास्तविक लोकतन्त्रमा बदल्नुपर्छ। त्यसको लागि बाधक भनेको यो नेतृत्व हो। यहाँ एउटा इमरान खान चाहियो, त्यो सुरेन्द्र केसी भन्दैछु म। मान्छे हाँस्छन्, प्रहरीलाई देखाउन मात्रै मैले लगाएको यो लोगो लाउने भन्दा घिनलाग्दो मान्छे त अर्को जनताको नजरमा कोही छैन भने त सामताले भनेको छन् बाबु। माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, सबैभन्दा रियाक्सनरी भने आएन त शेरबहादुरलाई, अमेरिकाको पिट्ठु भनेको होइन यिनीहरूले। अनि त्यसैलाई कसरी प्रधानमन्त्री बोकेर हिँडिरहेछन् त यिनीहरू? कुनै राजनीतिक कुनै कम्युनिस्ट यिनीहरू? केपी ओली भनेको त पुरानै नेतृत्व हो। त्यो त या त बेहोरी राखेका छन् अथवा त्यो प्रवृत्तिलाई सपोर्ट गरिरहेछन् नि त घनश्यामहरू, योगेशहरूले त। किन उनीहरू त्यो गर्छन् त भन्ने प्रश्न। किन उनीहरू दृष्टिविहीन हुन्, उनीहरू असचेत हुन्, उनीहरू बेइमान हुन् कि भ्रष्ट हुन्? के हुन् त उनीहरू? ओली, प्रतिगमन इत्यादि भन्छन्। ट्विनमा जुन मान्छेलाई चाहिँ झुन्याएर मारे यिनीहरूले त्यो बारेमा त बोल्दैनन् नि। निर्मला पन्त जसरी रेपपछि हत्या गरियो त्यो बारेमा त महिला अधिकार कर्मीहरू पनि बोल्दैनन् नि। दुई भाइ मिल्छन्, काम गर्छन्। म बिच बचा गरेको छु, दुईटैलाई म चिन्छु। बोथ आर गुड पिपल। न हितेन्द्र गलत छन्, न चाहिँ कुलमान गलत छन्। क्यारियरको लागि जसले छोरीलाई, बुहारीलाई, स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्छ, त्यस्तो घिनलाग्दो प्रवृत्ति पनि कहिले कम्युनिस्ट हुन्छ भने न। यो केपी ओलीले गरेको हरकत प्रतिगमनसँग सम्बन्धित थियो, न यिनीहरू सत्तामा आउनु नै अग्रगमन हो। यिनीहरू घिउ बेच र तोरार बेचौन्, यिनीहरूको बिचमा केही पनि फरक छैन। आखिरी राजाले शासन गरेको पनि त्यही 29 वर्ष हो। यिनीहरूले शासन गरेको पनि 31 वर्ष नागिसक्यो। 29 वर्षमा के भएन, यो 31 वर्षमा के भयो? मैले देख्दा तात्विक रूपमा फरक छ। तालेबान भनेको चाहिँ धार्मिक रूपको अतिवाद हो, माओवाद भनेको चाहिँ राजनीतिक रूपको अतिवाद हो। ठिक छ, लोकतन्त्र छ, लोकतन्त्रै ओढ्ने, लोकतन्त्रै ओछ्याउने। पेट भरिन्छ त त्यसो भने? उनीहरू बिजुली लगेर सुरुबिनाको जङ्गलमा फ्याँक्थे, अनि लोड सेडिङ भयो भनेर चाहिँ इन्भर्टरको, क्यान्डलको, अरू कुराको व्यापार व्यवसाय गर्थे। जुन अदालतले यस्तो किसिमको परमादेश जारी गर्न सक्छ र राष्ट्रपतिमाथि नै प्रश्न उठाइदिन्छ भने जब विद्युत प्राधिकरणको एमडीलाई पुनर्स्थापित गर्दै, किन अदालत अहिले विवादित आलोचित पनि छ। जसले आफ्नो टाउकाको मूल्य तोक्यो त्यसलाई मत हाल्नुपर्ने, योभन्दा ठुलो अवसान के हुनसक्छ? होइन, मैले त इमरान खान भनेकै छु, विकल्प दिएकै छु नि। एउटा इमरान खान चाहिएको छ यो देशमा। तर लोकतन्त्रको नाममा नङ्गा नाच देखाएर जनता लुट्न पाइन्छ कि पाइँदैन त? कुनै छोराले त बोल्नु पर्यो होला नि त। जहाँ 17,000 मान्छेको ज्यान गयो त्यसको सान्दर्भिकता सिद्धियो। बाबुराम जस्तो पढे लेखेको नेताले भन्छ भने उनीहरूले के नैतिकताबाट चाहिँ जनयुद्ध गरेका हुन् त? हिजो राजाको ठाउँमा राष्ट्रपति आयो, को राष्ट्रपति भयो भन्दा नेताको स्वास्नी। समावेशिता त भयो, कसलाई समावेश गरिएको त भन्दा नेताको निकट। पहिलो त 55 त जोडी छ अहिले पनि त्यहाँ हाउसमा। स्वार्थ तेरो मेरो, आफ्ना चट्टाबट्टाहरूलाई कसरी मालामाल गराउने, कसरी अर्थोपार्जन गर्ने, चाहे त्यहाँ गुन्डा ल्याएर होस्, चाहे त्यहाँ डन ल्याएर होस्, चाहे त्यो पिँडुला देखाएर होस्, चाहे त्यो तिग्रा देखाएर होस्, जे गरेर भए पनि सत्तामा जानु पर्यो। हाम्रो भनाइ चाहिँ के छ भने तिमीहरूमा केही पनि फरक छैन। तिमीहरू पदको लागि, स्वार्थको लागि, अवसरको लागि, कमाउनको लागि यो सब गरिआएका छौ। यहाँ नेपाल राष्ट्र पनि छैन, नेपाली जनता पनि छैन, कोभिड पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन, राजनीति पनि छैन, के पनि छैन। अब नेताको रूपमा यसलाई व्यवस्थापन गर्न नसक्नु केपी ओलीकै जिम्मेवारी हो, त्यसमा दुई मत छैन। तर यो बवन्डर सिर्जना गर्ने मुख्य पात्र चाहिँ माधव नेपाल नै हुन्। केपी ओलीले प्रतिगमन भनेको चाहिँ तिमीले 61 सालमा जे गरेका थियौ र ज्ञानेन्द्रको चरणमा लगेर सुनको थालमा राखेर नेपालको राजनीति सुम्पेका थियौ, त्यो चाहिँ प्रतिगमन हो। काहीँ पनि एमाले भित्र पनि न स्वाभिमान छ, न विचार छ, न सिद्धान्त छ, न पद्धति छ, केही पनि छैन। मधेसवादीको कुरा पनि यही हो, राप्रपाको कुरा पनि यही हो, र अन्य दलको कुरा पनि यही हो। उनीहरू यो सुतेर बस्नाले नै महाधिवेशनको सदस्यता समेत पनि निरूपण हुन सकेन। त सदस्यता निरूपणको कुरा के कुनै जनयुद्ध गर्ने कुरा हो र? कुनै लडाइँ लड्ने, जेल जानुपर्ने कुरा हो र? कम्युनिस्ट भन्ने चिजको अस्तित्वै छैन भन्ने मेरो आफ्नो बुझाइ छ। विनोद चौधरी आफै मधेसी कोटा हो नि त। अब अहिलेसम्म उनी पहिलो चरण काङ्ग्रेस एमालेबाट आए, अहिले काङ्ग्रेसबाट छन्। मलाई लाग्छ योचोटि परराष्ट्र मन्त्री हुने भन्ने कुरा छ। परराष्ट्र मन्त्री दिएनन् शेरबहादुरले भने उनी मधेसवादी हुन्छन्। राजा महेन्द्रले त आखिरी शासन गरेको 10 वर्ष मात्रै हो, 17 to 27। हजुर,
त्यो 17 to 27 मा जे जति भयो नेपाल राष्ट्रका पूर्वाधारहरू मैले लेख्दा ती मात्रै हुन्। बहुदलीय व्यवस्था भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै हुन सक्दैन। बहुदलीय व्यवस्था भनेको चाहिँ सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, म विषयवस्तुको उठान यो पछिल्लो हिजो बेलुकादेखि नेपाली राजनीति तरङ्गित भएको छ। जनता कोरोना खोपको लागि त्रसित छन्। अफगानिस्तानमा नेपालीहरू हार गुहार गरिरहेका छन्। तर यहाँ संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत दल विभाजन गराउने खेल चलिरहेको छ। संसदको ठुलो दलका अध्यक्षले रातारात विज्ञप्ति जारी गरेका छन्, दौडधुपमा लागिरहेका छन्। यो खेल के हो डाक्टर साहब? यो खेल पुरानै हो। मैले त सुरुमै भनेको जुन अहिलेको राजनीति छ त्यो एमालेलाई विनष्ट गर्न उत्पन्न भएको राजनीति हो। अब अहिलेसम्म अराजकता उद्दण्डतापूर्वक एमाले विभाजनका रूपरेखाहरू हत्कण्डाहरू भएको हामीले देख्यौँ। अब त्यसलाई वैधानिकता दिन बाँकी थियो। त्यसलाई वैधानिकता नदिकन अहिलेको गठबन्धनले सरकार विस्तार गर्न सक्ने स्थिति थिएन। किनभने त्यसो गर्ने बित्तिकै एमाले ती भणुवाहरूलाई कारबाही गर्ने सम्भावना हुन्थ्यो। अब त्यो कुरालाई वैधानिकता दिनको लागि एउटा कानुनी प्रावधान आवश्यक थियो। त्यस क्रमको एउटा वैधानिक बन्दोबस्त मात्रै हो। अब मैले त सुरुदेखि नै चाहन्छु नि 1 महिना अगाडिदेखि नै भनेको कुरा हो यो। अनि यो औपचारिक रूपमा एमाले फुट्ने भयो। त्यो त फुट्छ, त्यसमा दुई मत छ। अब डाक्टर साहब, यसको फाइदा कसलाई हुन्छ? जस्तो घाँडो पन्छियो कति कचर कचर गरिराख्ने भनेर केपी ओलीलाई हुन्छ कि ल अब फुटाइयो बल्ल भनेर प्रचण्डलाई चाहिँ एमालेले नि फुटाइयो, विभाजन गरियो, आफ्नो पक्षमा आउन चाहनेले अब भोलिका दिनमा ल्याइन्छ भन्ने खालको फाइदा प्रचण्डलाई हुन्छ कि शेरबहादुर देउवालाई चाहिँ ल बल्ल कम्युनिस्टहरूको एकता नि टुटाइयो, पार्टी पनि फुटाइयो, अब चाहिँ राम्रो भयो है भन्ने हुन्छ? अब यो कसलाई फाइदा हुन्छ त्यो त जनता के मनस्थितिमा छन् हामीले पर्खेर हेर्नुपर्छ। तर एउटा कुरा के भने एमालेलाई चाहिँ पूर्णतः घाटा हुन्छ, त्यो चाहिँ भन्न सकिन्छ। र माधवै नेपाललाई पनि यसबाट पूर्णतः नै घाटा हुन्छ। अब त्यसको फाइदा बाहिरबाट सामान्यतः बाहिरबाट हेर्दा नेपाली काङ्ग्रेसलाई नै हुन्छ। तर अब भोलि व्यवहारमा जनताले, किनभने पार्टीहरू हिजो पनि विभाजित नभएका होइनन्, एकीकृत भएर पनि निर्वाचनमा 51 मा गिरिजै पनि गए, 72 मा नेपाली काङ्ग्रेसै पनि गयो, सत्तामै भएर पनि चुनाव जितिन्छ भन्ने यहाँका मान्छेको शासकहरूको बुझाइ हो। ती दुवै अवस्था सत्तामा हुँदाहुँदै भएका थिए। अब यो केसमा जनताले कसरी हेरिरहेछन् त यसलाई? उल्लेखनीय मात्रामा चाहिँ त्यहाँ भर पर्छ। अब जनता त अहिले अब कोरोना खोपको लागि महामारीमा त्रसित भएर बसेका छन्। चुनाव नआइकन त यसको विश्लेषण नहोला। जनता भनौँ, जनताले यो सबलाई कसरी हेरेका छन् त? किनभने प्रचण्डहरूले यो प्रतिगमन हो भनेका छन्। केपी ओलीले प्रतिगमन भनेको चाहिँ तिमीले 61 सालमा जे गरेका थियौ र ज्ञानेन्द्रको चरणमा लगेर सुनको थालमा राखेर नेपालको राजनीति सुम्पेका थियौ, त्यो चाहिँ प्रतिगमन हो। जुन मलाई भन्यो यो प्रतिगमन होइन। अब यो दुईटा विषयमा चाहिँ उनीहरूको जुहारी चलिरहेछ। अब यसलाई जनताले कसरी हेरेका छन् त? किन जनता त जनतै हुन्छ र दलीय व्यवस्थामा जनता नै सबैभन्दा माथि हुन्छ। अब आफैले जन्माएर हुर्काएर यत्रो बनाएर लिएर आएको एमालेलाई फुटाउँदाखेरि माधव नेपाललाई फाइदा होला र डाक्टर साहब? होइन, अब त्यस्तो कोणबाट उनीहरू सोच्थे भने त आजको दिन नै आउने थिएन। उनीहरू यो बाटो अगाडि बढिसके जस्तो हो। अब अत्यधिक मद्यपान, अत्यधिक धुम्रपान, यौन दुराचारले घाटा हुन्छ भन्ने कुरा त जम्मै थाहा छ नि। तर ती चिज कम भएका छन् त? संसारमा अहिले यिनै 3टाको व्यवसाय सबभन्दा बढी फस्टाएको छ। यौनिक गतिविधिहरू पनि घटेका छैनन्। त्यहाँभित्र एड्स लगायतका महामारीहरू छन्, तर त्यो कम भएको छैन। मद्यपान धुम्रपानले पनि कसैलाई पनि फाइदा गर्दैन भन्ने कुरा साबितै छ। डाक्टर साहब, अब यो विभाजन जुन छ, विभाजन अब भन्नेहरूले यो ओलीको कारण भन्छन्, फेरि ओली पक्षीको भनाइ सुन्यो भनेदेखि माधव नेपालको कारण, प्रचण्डको कारण भन्छन्। खास कसको कारण विभाजन उन्मुख भयो त? अब नेताको रूपमा यसलाई व्यवस्थापन गर्न नसक्नु केपी ओलीकै जिम्मेवारी हो, त्यसमा दुई मत छैन। तर यो बवन्डर सिर्जना गर्ने मुख्य पात्र चाहिँ
माधव नेपाल नै हुन्, किनभने उनले आफ्नै पार्टीलाई जसरी अर्काको चरणमा लगेर बिछ्याइदिए, यो कुनै अपराधभन्दा जघन्य अपराध हुन्छ यो। उनले चाहिँ किनभने संसदीय दलमा उनको नेतृत्व होइन, पार्टी अध्यक्षतामा उनी पराजित नै भएका छन् र प्रधानमन्त्रीको रूपमा र एजेन्डाको रूपमा पनि यी सबै कुराहरू केपी ओलीकै हुन्। त्यसको अतिरिक्त माधव नेपालले यो सहन सकेनन् र उनले अनेक किसिमको बखडाहरू झिके। अब भन्न त जे पनि भन्न सकिने भयो, केपी ओलीले एकलौटी गरे त्यो पनि भन्न सकिने भयो, विधि पद्धति मानेनन् त्यो पनि भन्न सकिने भयो, बैठकमा भनिराखेकै छन् नि त्यो पनि भन्न सकिने भयो। अब मैले परबाट हेर्दाखेरि चाहिँ अब नेताको रूपमा यसको जिम्मेवारी इतिहासले केपी ओलीबाट नै खोज्छ, किनभने विगत समयमा माधव कुमार नेपालका पालामा पनि पार्टी फुटेकै छ, पार्टी त फुटिरहेकै छ। त्यो दोष माधव नेपालले नै लिनुपर्ने हुन्थ्यो, तर लिएको पाइँदैन। त्यही अनुभवको आधारमा केपी ओलीले पनि अहिलेको भइराखेको कुरामा आफ्नै एउटा औचित्य भन्न खोजेको र भन्दै हिँडेको त्यो देखिन्छ। तर इतिहासमा यो कहिले विभाजित भयो त भन्दा कारण जेसुकै होस्, यसको परिणाम चाहिँ पार्टीको विपक्षमा जान्छ यो। जस्तो अब अहिले चाहिँ नेकपा एमालेलाई एकदमै प्रतिरक्षात्मक स्थितिबाट पहिलो संविधान सभामा त यसको एकदमै करारी पराजय भएको थियो र त्यो पराजय माधव कुमार नेपालका पालामा नै भएको थियो। त्यसपछि झलनाथको उदय भयो, झलनाथको उदय भएपछि एमाले चाहिँ दोस्रो स्थानमा आयो, त्यसपछि एमाले पहिलो स्थानमा नै आयो। अब त्यो त केपी ओलीकै नेतृत्वमा भयो। खास गरी नाकाबन्दी विरुद्धमा केपी ओलीले जो अडान लिएका थिए त्यो अडानको प्रतिफल एमालेको विजय हो भन्ने लाग्छ मलाई। अब तर यो यस उनीहरू केपी ओलीलाई दिनेपट्टि देखिएनन्। पार्टीभित्र एकलौटी गरे, एक ढङ्गले मात्र अगाडि बढे, हिजोका सहमति सम्झौता दिए थिए त्यसलाई पालना गरेनन्, त्यस कारणले यो विभाजनको दोष अध्यादेशबाट शासन चलाउने अनि प्रतिगमन अघि नै भनिहाल्यो त्यसमा लिएर जाने, यो कारणले त ओलीले नै जिम्मा लिनु पर्यो भन्ने खालो उनीहरूको तर्क छ। त्यो कारणले त हुँदैन, किनभने अध्यादेशको कुरा हामीले अघि पनि कुरा गरिहाल्यौँ, अध्यादेशको पट्टि त यिनीहरू नै छन्। भनेपछि अध्यादेश त एउटा विषय रहेछ नि त, अहिले हाउस चलिरहेछ, त्यसलाई हतर्नपत्तर रोकेर फेरि अध्यादेशमा किन जानु पर्थ्यो त? यो सही कुरा हो के भने अध्यादेशबाट शासन गर्नु उचित हुँदैन र यो पनि सही हो कि यो अध्यादेशको प्रकरण केपी ओलीले उल्लेखनीय मात्रामा गरेका हुन्, यो पनि सही हो। तर यिनीहरूले कुनै सही उद्देश्यबाट केपी ओलीको त्यो आलोचना गरेका होइनन् भन्ने कुरा त स्वयं आफू अध्यादेशमा उत्यारो भएबाट बुझिन्छ। त्यसकारण यो अध्यादेशको मात्रै पनि प्रश्न होइन, यो विधिको शासनको मात्रै पनि प्रश्न होइन, ती प्रश्नहरू पनि हुन् विधिलाई उनले पनि, तर विधि उल्लङ्घन गर्ने केपी ओली मात्रै हुन् भन्ने कुरा र यो प्रतिगमन थियो भन्ने कुरा चाहिँ आफैमा गल्ती छ। उनीहरूले चाहिँ आफूलाई सिद्ध गर्नको लागि यी दुईटा गलत कुराहरू, किनभने कुनै पनि गलत कुरालाई 100 चोटि भन्यो भने झुटो पनि सत्य हुन्छ अरे। भनेपछि दोष नेताहरूको स्वार्थमै गएर ठोकियो, त्यसमा त दुई मात्रै छैन। अब यो देउवा जसले हिजो ओलीले अध्यादेशबाट शासन चलाउने भने संसदमा चाहिँ उनका दलका नेताहरू पनि उफ्रिए, अब फेरि पनि देउवा पनि त्यही दिशामा त्यही बाटोमै लगेर अब सदनमा त्यत्रा विधेयकहरू छन्, अब ओलीले ल्याएका कतिपय अध्यादेशहरू निष्क्रिय हुने अवस्थामा पनि पुर्याइदिए। भनेपछि यहाँ त स्वार्थको खेल मात्रै चलिराख्ने भयो, त्यसमा त दुई मात्रै छैन। त्यसै कारण मैले भने न यो केपी ओलीले गरेको हरकत प्रतिगमनसँग सम्बन्धित थियो, न यिनीहरू सत्तामा आउनु नै अग्रगमन हो। यिनीहरू घिउ बेच र तोरार बेचाउन्, यिनीहरूको बिचमा केही पनि फरक छैन। प्रचण्डको भनाइ के छ भने हामी फरक छ, हामी एउटै होइनौँ। प्रचण्डको यसमा बारम्बार अन्डरलाइन छ। हाम्रो भनाइ चाहिँ के छ भने तिमीहरूमा केही पनि फरक छैन, तिमीहरू पदको लागि, स्वार्थको लागि, अवसरको लागि, कमाउनको लागि यो सब गरिआएका छौ। यहाँ नेपाल राष्ट्र पनि छैन, नेपाली जनता पनि छैन, कोभिड पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन, राजनीति पनि छैन, केही पनि छैन, खालि स्वार्थ मात्रै छ यसमा। यो अध्यादेश प्रकरण जुन अब आउनै आँटेको छ भनिन्छ, चर्चा पनि भइसकेको छ, यो चाहिँ नेपाली काङ्ग्रेस आफैलाई पनि प्रत्युत्पादक हुँदैन? किनभनेदेखि अब उसको अधिवेशनको टुङ्गो छैन, पार्टीकै वरिष्ठ नेताले चाहिँ म भदौ 23 पछि म सभापति चिन्दिनँ, विधानले चिन्दैन, म मान्दिनँ भनेका छन्। अर्कोतर्फ फेरि सर्वत्र असफल भएकाहरू चाहिँ सरकार सञ्चालनमा गरेर पुगेका छन् पनि भनेका छन्। देउवा फेरि आफै म चाहिँ फेरि एकचोटि सभापति बन्छु भनेका छन्। उनकै साझेदार जो हिजो सहयात्री थिए विमल निधि लगायतले होइन अब म हुन्छु भनेका छन्। यो
उनीहरू आफैलाई पनि प्रत्युत्पादक हुन सक्दैन यसले? अब उनीहरूभित्र पनि यो समस्या बरकरार छ, त्यहाँभित्र पनि विचार छैन, सिद्धान्त छैन, स्वाभिमान छैन, केही पनि छैन नि त। एउटा पदको टिको लगाइदियो भने कसैले कुनै पनि बेला आफ्नो स्वाभिमान चाहिँ धरोटी राख्न तत्पर भइहाल्छ। त्यहाँ काहीँ पनि एमाले भित्र पनि न स्वाभिमान छ, न विचार छ, न सिद्धान्त छ, न पद्धति छ, केही पनि छैन। मधेसवादीको कुरा पनि यही हो, राप्रपाको कुरा पनि यही हो, र अन्य दलको कुरा पनि यही हो। त्यसकारण ठुलो आवाज निकालेर शहीदहरूको ठुलो त्याग र बलिदानबाट नेपालमा आजको राज्य व्यवस्था आएको छ। अब घनश्याम भुषालले नै के भनिसके भने नेपालको राज्य प्रणाली अथवा दलीय संरचना चाहिँ राज्य दोहन गर्नको लागि प्रयुक्त भयो। त्यो उनीहरूले नै माने। यो कुरा महत्त्वपूर्ण कुरा, यो सच्चाइ र वास्तविकतालाई मानियो कि मानिएन भन्ने कुरा होइन, महत्त्वपूर्ण कुरा त्यो अनुसारको आचरण गरियो कि गरिएन भन्ने हो। घनश्याम आफै पनि मन्त्री भएका छन्, उनै आफै पनि पार्टीको सायद उपमहासचिव हुन् भनेपछि त्यो संरचनालाई दोहन गर्नेमा त उनी आफै पनि छैनन् भन्न सकिने। ठिक छ, त्यसमा उनी निर्णायक होइनन् होला, नेतृत्वदायी भूमिका होइन होला, तर उनी पनि काहीँ न काहीँ त छन्, त्यही पार्टीभित्र छन्, त्यही पार्टीले यो सब गरिरहेछ, त्यही राज्य संरचनाभित्र छन्, त्यही राज्य प्रणालीभित्र छन्। त्यो जम्मैले यो सब चाहिँ कुकर्महरू गरिरहेको छ। यो हिसाबले सानो होला, तर यसमा त उनीहरू समय पनि हिस्सेदारी हुन्छन् र इतिहासमा यसप्रति उनीहरू जवाफदेही हुनुपर्ने स्थिति आउँछ। तर उनीहरूलाई यो सब कुरामा न लज्जाबोध छ, न रियलाइजेसन छ, न केही छ, केही पनि छैन। भनेपछि काङ्ग्रेसभित्र चाहिँ यसको विरोध हुँदैन, यसको समर्थनै भएर जान्छ? त्यो त मङ्सिरमा महाधिवेशन सरि नै सक्यो, भदौ भनेका थिए सरि नै सक्यो। अब मङ्सिरमा हुन्छ नै भन्नु पनि केही छैन, किनभने यो 1 वर्ष अगाडि गरिसक्ने कुरा थियो। इमान्दारिता पनि के हुन्थ्यो भने दुनियाँ कोभिडमा अल्मलिएको बेला हैन, राष्ट्र सङ्कटमा फसिरहेको बेला कमसेकम उनीहरूले त्यो मिटिङलाई मात्रै सम्पादन गरिदिएको भए पनि पार्टीको एउटा काम त सकिन्थ्यो नि। अब अहिले राज्यमा पनि उनीहरूलाई नै जानु परेको छ, सरकारमा महाधिवेशन पनि उनीहरूकै अस्तव्यस्त छ। उनीहरू यो सुतेर बस्नाले नै महाधिवेशनको सदस्यता समेत पनि निरूपण हुन सकेन। त सदस्यता निरूपणको कुरा के कुनै जनयुद्ध गर्ने कुरा हो र? कुनै लडाइँ लड्ने जेल जानुपर्ने कुरा हो र? ढड्डा पल्टायो, जे कुरा चाहिँ कानुन सम्मत छ, विधि सम्मत छ, त्यसलाई सदर गर्दिन, केले रोक्छ त? डाक्टर साहब, अब अघि यहाँले भनिहाल्नुभयो यो मूलत ओलीलाई चाहिँ चुनौती दिने ल्याइएको भनेर। अब यहाँ के चर्चा छ भने अब 17 महिनापछि हुने चुनावको बेलामा एउटा समाजवादी केन्द्र बनाउने भन्ने चर्चा अहिले सुनिएको छ। त्यो समाजवादी केन्द्रमा चाहिँ अहिले अब माधव नेपाल पक्ष, प्रचण्ड, उपेन्द्र यादव यी समग्रहरू चाहिँ एउटै ठाउँमा रहने भन्ने कुराहरू पनि छ, विप्लव पनि त्यसमा आउने भन्ने कुरा छ। त्यति बेला फेरि अब हामी फेरि एकै भयौँ, अब फेरि चाहिँ हामीलाई चाहिँ भोट दिनुहोस् भनेर यिनीहरू जाने र काङ्ग्रेसले त्यति बेला फेरि लोप पखाउने अवस्था हुन्छ कि हुँदैन? अब म त त्यो हुने जस्तो देख्दिनँ, किन अहिले उनीहरू काङ्ग्रेससँगै मिलीभगतमा छन्, काङ्ग्रेससँगै सरकारमा बसेर काङ्ग्रेसलाई लोप कसरी खुवाउने? उनीहरू चाहिँ चुनावी तालमेलको क्रममा एउटै सरकारमा बसेको हैसियतले चुनावी तालमेलमा नजानु अथवा एकअर्कालाई निषेध गर्नु, अब गठबन्धनमा बसिरहेको थियो, किनभने उनीहरूले त गठबन्धनको संस्कृति र पद्धति विकास गर्ने भनेका छन्। एकातिर काङ्ग्रेसलाई लोप पखाउने कुरा गर्दै हुनुहुन्छ, अर्कातिर गठबन्धनको संस्कृति विकास गर्छौँ भने उनीहरू नै भन्दैछन्। त्यो त एकअर्कामा विपरार्थी कुरा भने। भनेपछि काङ्ग्रेस कम्युनिस्ट दुइटै एकै हुन्, दुइटै मिलेर अब वाम लोकतान्त्रिक गठबन्धन चाहिँ चलिरहेको छ चुनावसम्म भनेर प्रचण्ड स्वयंले भनेका छन् भनेपछि यो चाहिँ दुइटै मिलेर फेरि गइराख्ने अवस्थाहरू भयो? होइन, त्यो के हुन्छ भन्न सकिँदैन, किनभने यो त स्वार्थसँग आधारित छ होइन। प्रचण्डले भनिसकेका छन् कि सरकार चाहिँ असफल हुन पनि सक्छ, गिर्न पनि सक्छ। उनी आफै सरकारमा छन् र उनी आफै यो भन्दै हिँड्छन्। त यो जुन बर्बराट यिनीहरूबाट भइराखेको छ, किन त यस्तो भन्दा यो काहीँ पनि देश, जनता, विचार, सिद्धान्तसँग गएर ठोकिँदैन। स्वार्थ तेरो मेरो, आफ्ना चट्टाबट्टाहरूलाई कसरी मालामाल गराउने, कसरी अर्थोपार्जन गर्ने, चाहे त्यहाँ गुन्डा ल्याएर होस्, चाहे त्यहाँ डन ल्याएर होस्, चाहे त्यो पिँडुला देखाएर होस्, चाहे त्यो तिग्रा देखाएर होस्, जे गरेर भए पनि सत्तामा जानु पर्यो। यो भइसकेपछि त अब यो जे गरेर भए पनि सत्तामा जाने प्रवृत्तिले नि डाक्टर साहब प्रचण्डले उनीहरूको केन्द्रीय कमिटीको मिटिङमा चाहिँ विश्वबाट कम्युनिस्टहरू लोप भए, अब हामी सुध्रेनौँ भनेदेखि हामी पुस्तक लेखन र अध्ययनमा मात्र लाग्नु बाहेक विकल्प छैन हामीसँग भनेर ब्रिफिङ गरेका रहेछन् नि। यस्तै अवस्था आउन लागेको हो।
अब त्यो त मेरो त उनीहरूसँग प्रस्तावनामै उनीहरूभन्दा मेरो पृथक दृष्टिकोण छ र कम्युनिस्ट भन्ने चिजको अस्तित्वै छैन भन्ने मेरो आफ्नो बुझाइ छ र त्यसको नमुना र दृष्टान्त भनेको चाहिँ उहाँहरू नै हो भन्ने मेरो चाहिँ आरोप छ। भनेपछि अब परिवर्तन हुन्छन्, यो सिद्धान्त पनि परिवर्तन हुन्छ, माओवाद भन्नेलाई त्याग्छन्। भने माओवाद नै छैन मैले देख्दा, यो माओवादै होइन, खालि हत्कण्डा मात्रै हो यो। अब माओवाद भन्ने शेरबहादुरसँग गठबन्धन गर्ने, माओवाद भन्ने मधेसवादीमा पलायन हुने, त्यो पनि माओवादसँग सम्बन्धित, यो सब जोक भन्ने कुरा त प्रष्टै भइसक्यो नि त। यहाँ माओवाद भन्ने त खालि उनीहरूले एउटा त्यसलाई ब्रान्ड मात्रै बेचेका हुन्, माओवादी हुँ, कम्युनिस्ट हुँ, फलानु हुँ भनेर उनीहरूले एउटा ब्रान्ड मात्रै गरेका हुन्। उनीहरू न माओवाद वादी हुन्, न उनीहरू कम्युनिस्ट हुन्, उनीहरू त खालि क्यारियरिस्ट मात्रै हुन्। क्यारियरको लागि जसले छोरीलाई, बुहारीलाई, स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्छ, त्यस्तो घिनलाग्दो प्रवृत्ति पनि कहिले कम्युनिस्ट हुन्छ भने? त्यो कम्युनिस्टसँग सम्बन्धित कुरै होइन, यो क्यारियरिस्टसँग सम्बन्धित कुरा हो, पदसँग सम्बन्धित कुरा हो र स्वार्थसँग सम्बन्धित कुरा हो। र उनीहरूले लामो समयसम्म नेपाली समाज गरिबीको दुष्चक्रमा जाने र चाहिँ विपन्नतामा, अविकासमा कुण्ठित रहनुको मूलभूत कारण भनेको चाहिँ राज संस्था हो भन्ने कुरा गरे। अब हामीलाई पनि हो कि भन्ने लाग्यो, किनभने हामी विकासमा थिएनौँ, हामी अवगमनमा थिएनौँ, हामी कहाँ प्रगति छैन, हामी कहाँ औद्योगिकरण छैन, हामी कहाँ समृद्धि छैन, हामी कहाँ सुशासन छैन। अब तपाईँहरूले, युवाहरूले पनि एकदम सचेत भएर, जागरुक भएर निष्ठाका साथ हेर्नु पर्यो र भन्न सक्नु पर्यो के भने आखिरी राजाले शासन गरेको पनि त्यही 29 वर्ष हो, यिनीहरूले शासन गरेको पनि 31 वर्ष नागिसक्यो। 29 वर्षमा के भएन, यो 31 वर्षमा के भयो? उद्योगमा के भयो, बाटोघाटोमा के भयो, राजमार्गमा के भयो, कृषिमा के भयो? समावेशिता, अब महिलाहरूको पहुँच, हिजो चाहिँ राज्य सत्ताले पछि पारिएको थियो, दलित, जनजाति, आदिवासी, महिला, मधेसी, मुसलमान, उनीहरूको राज्यका हरेक तह र तबकामा चाहिँ पहुँच, यो खालको चाहिँ राजनीतिक चेतना र स्तर चाहिँ नि बढायो यो पछिल्लो समयले भन्छन् नि। त त्यसको व्यवहारिक पक्षबाट हामी हेरौँ, सर्वोच्च अदालतमा दलित कति छन्, मुसलमान कति छन्, प्रहरीमा भर्खर सुरुवात भयो, जाँदैछ भन्छन्। कसरी भर्खर सुरुवात भयो? यहाँ त उतालाई मान्ने हो भने 31 वर्ष भयो, यतालाई मान्ने हो भने पनि 10 वर्ष त नागिसक्यो। 63 मा यो सुरु भएको छ, त्यो 7 भयो, 78 भयो, 8 7 15 वर्ष भइसक्यो। संविधानमा लिपिबद्ध गरेर भर्खरै लिएर आयो, यही 72 देखि यता त भयो नि भन्छन् उनीहरू। त ल ठिक छ, त त्यही 72 वर्ष, यही 6 वर्षमा पनि हामीले गाडी किन चलेन भनेका छैनौँ नि, गाडी किन स्टार्ट भएन त भन्न पाइन्छ होला नि। जस्तो हामी बसमा यात्रा गर्दाखेरि ड्राइभर चाहिँ एक ठाउँमा गएर घ्याच्च खाजा खाने नाममा चाहिँ रोकिन्छ, त्यसपछि ऊ चाहिँ त्यहाँ के खान्छ उसले, होइन, सम्पूर्ण कुरा खान्छ, लास्टमा पान खान्छ, अनि एउटा मुखमा सिगरेट कोच्दै गाडीमा चढ्छ। त्यति बेरसम्म पनि प्यासेन्जर चाहिँ आश्वस्त हुँदैनन्। अब उसले त्यो स्टार्ट गर्छ, पिचिक्क थुक्छ, खलासीलाई ए भन्छ। त्यो गाडी स्टार्ट गर्ने बित्तिकै प्यासेन्जर आश्वस्त कहाँ हुन्छन् भने अब गाडी अगाडि बढ्यो, अझै 10 मिनट ढिलो गर्छ उसले, तर गाडी स्टार्ट भइसकेपछि होइन अब बस गयो भन्नेमा उनीहरू आश्वस्त हुन्छन्। यहाँ त ल के चाहिँ भयो त, कुन चाहिँ उद्योग खुल्यो त? त्यसो भने भएका उद्योगहरू त जम्मै सकिए नि आयो अगाडि, त्यो त हामी इमान्दार हुनु पर्यो नि। ती उद्योगहरू बन्द गर्नुपर्ने त 21औं शताब्दीमा उद्योग बन्द गर्ने कि उद्योग खोल्ने, लोकतन्त्रले उद्योग खोल्ने कि बन्द गर्ने? भनेपछि यो पछिल्लो बहुदल आए पछाडिको यो व्यवस्थाले कसैलाई केही पनि दिएन, केही पनि भएन त डाक्टर? होइन, अब केलाई भएको ठान्ने भन्ने प्रश्न हो। के चिजलाई, जस्तो मैले अहिले भाइलाई नै सोधेँ भने के प्राप्त भयो त भनेर सोधेँ भने त्यो पनि एउटा दृष्टान्त हुन्छ नि त। म एउटा प्रोफेसर, मलाई सोध्ने भने म आफ्नो अवस्था भनिदिन्छु र भाइलाई नै म सोध्छु पत्रकारहरूले यो व्यवस्थाबाट पाएको के होला भनिदिउँ, मलाई भनिदिउँ होला। विचार अभिव्यक्तिको स्वतन्त्रता एक, अब यो पहिलाको चाहिँ जति बेला पञ्चायत थियो त्यति बेला चाहिँ यसरी चाहिँ लेख्न, बोल्न, अभिव्यक्त गर्न, सरकारका काम कारबाहीप्रति खबरदारी गर्न पाइँदैनथ्यो भन्थे, अहिले त्यो पाइन्छ भन्छन् नि त पत्रकारिताको पर्सपेक्टिभबाट हेर्दा। अब त्यसरी नै भन्ने हो भने राज संस्थाको बारेमा मुख छोड्न पाइँदैन थियो भन्ने कुरा सत्य हो। यहाँ पनि मुख छोडे बापत युवराज घिमिरेहरू चाहिँ बन्दी बनाइएका थिए पत्रकारकै कुरा हेर्दा।
जेलमै जानु पर्यो एउटा लेख छापेको भरमा। भाइलाई थाहा रहेछ, पत्रकारको मात्रै मैले कुरा गरेँ। त्यसपछि हाम्रो भीम उपाध्याय नेपाल सरकारका सचिवै हुन्, सोसियल मिडियामा केही कुरा अभिव्यक्त गरेको लेखेको भन्नेमा उनले पनि सोह्रखुट्टीमा गएर चाहिँ कोचिनु पर्यो। कोचिनु मात्रै परेको छ फलाना जस्तो भनौँ न। अब विप्लवका त 700 कार्यकर्ता मध्ये कति त अहिले पनि जेलमै होलान् र माइला लामाको त नाम सुन्नुभएको छ, सुदर्शन ओलीको नाम पनि सुन्नुभएको छ। हतकडी नै लगाएर स्वयं बादलले लगे। किन लगेर थुनेको त त्यसो भने उनीहरूलाई केही त तर्क हुनु पर्ने। हतियार उठाएको भन्लान्, हतियार त उनीहरूले पनि उठाएको हो नि, कि आफूले उठाउँदा मात्रै ठिक हुने हो त हतियार? मैले बोल्दा चाहिँ व्यवस्थाको विरुद्ध हुने, अनि भाइले बोल्दाखेरि चाहिँ भजन गाएको हुने त हुँदैन होला। दोस्रो कुरा। तेस्रो कुरा, यहाँ अभिव्यक्तिको छुट छ, अभिव्यक्तिको स्वतन्त्रता छ, तर यु हेभ टु पे। बोलेपछि त्यसको जोखिम पनि भाइलाई नै आउनेवाला छ। भनेपछि अभिव्यक्तिको स्वतन्त्रता छ, तर तात्विक रूपमा यसले केही पनि परिणाम दिएको छैन। मैले चाहिँ अझ कसरी व्याख्या गरेको छु भने बहुदलीय व्यवस्था भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै हुन सक्दैन। बहुदलीय व्यवस्था भनेको चाहिँ सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो, ताकि जनताले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा सुनिश्चितता पाउन सकौँ। अहिले त यहाँ के भयो भनेदेखि जस्तो राजाको ठाउँमा राष्ट्रपति आयो, को राष्ट्रपति भयो भन्दा नेताको स्वास्नी। समावेशीता त भयो, कसलाई समावेश गरिएको त भन्दा नेताको निकट। पहिलो त 55 त जोडी छ अहिले पनि त्यहाँ हाउसमा, समावेशी त छ। जस्तो पहिलो संविधान सभामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै जनताले चाहिँ 33% भनेको छ अन्तरिम संविधानले। 33% महिलाहरूकै सहभागिता हुन सकेको थियो त्यहाँ। यसरी नै जनजातिको पनि भएको थियो, मधेसीको पनि भएको थियो, अन्यको पनि भएको थियो। तर दोस्रो संविधान सभामा यसको ठ्याक्कै उल्टो अथवा खुम्चिने प्रक्रिया सुरु किन भयो भने जनताले के देख्यो भने यो समावेशीताको नाममा त आफ्नो स्वास्नी चट्टाबट्टा लैजाने कुरा रहेछ, पिँडुला देखाएर प्रतिनिधित्व गराउने कुरा रहेछ भन्ने भयो। राजाले पनि मनोनीत गर्थे, तर एक खालको हैसियत त्यहाँ हुन्थ्यो। अब अहिले त पिँडुला देखाएर हुने भन्ने कुरा त रघुपन्तले आफै भनि नै हाले। भनेपछि त व्यभिचारबाट मान्छेको प्रतिनिधित्व हुँदो रहेछ, नातेदारीबाट मान्छेको समानुपातिका र सहभागिता हुँदो रहेछ भन्ने कुरा त मुख्य रूपमै त्यस्तो छैन होला, तर त्यो प्रवृत्तिलाई हामीले यथोचित संस्कार गर्न सकेनौँ, प्राञ्जल बनाउन सकेनौँ। यहाँसम्म गरेको छ उनीहरूले समावेशीको नाममा। जस्तो कुनै एउटा जनजाति नेताको चाहिँ दुलही बाहुनी छ भने त्यसलाई बाहुनीबाट सहभागी गराइएको छ, र कुनै एउटा बाहुन नेताकी श्रीमती जनजाति छ भनेदेखि जनजातिबाट सुनिश्चित गरिएको छ। भनेपछि यसलाई पनि यति भ्रष्ट बनाइएको छ, विकृत बनाइएको छ। लेनदेन तेरो मेरो हेन जस्तो भनौँ न, उदाहरणकै लागि नेकपा मालेको तर्फबाट चाहिँ राजेन्द्र खेतान समावेशीमा समानुपातिकमा थिए। अनि विनोद चौधरीको नाम सुन्नुभएको छ, नेपालकै सबभन्दा ठुला धनी हुन्। पहिलोचोटि एमालेको प्रतिनिधित्व गर्थे, दोस्रोचोटि यसपटक काङ्ग्रेसको प्रतिनिधित्व गर्दैछन्। राज्यलक्ष्मी गोल्छाको त नाम सुन्नुभएको छ होला, विराटनगरकी उद्यमी हुन्। उनले अहिलेसम्म मैले नेकपा एमालेलाई 7,65,00,000 बुझ। उनी आउन त जनजाति कोटाबाट आएकी छिन् अथवा मधेसीको कोटाबाट। विनोद चौधरी आफै मधेसी कोटा हो नि त। अब अहिलेसम्म उनी पहिलो चरण काङ्ग्रेस एमालेबाट आए, अहिले काङ्ग्रेसबाट छन्। मलाई लाग्छ यो चोटि परराष्ट्र मन्त्री हुने भन्ने कुरा छ। परराष्ट्र मन्त्री दिएनन् शेरबहादुरले भने उनी मधेसवादी हुन्छन्। जसरी बाबुरामले चाहिँ मधेसवादीको चाहिँ माओवादीको झन्डाबाट बबन्डर गरे, 17,000 मान्छेलाई मारे, आखिरमा चाहिँ उनी मधेसवादीमा गएर पसे। उनी के भन्दैछन् भने तराई र मधेस जोड्नको लागि मधेसवादी हुनु जरुरी छ। माओवादीको सान्दर्भिकता सिद्धियो। जहाँ 17,000 मान्छेको ज्यान गयो त्यसको सान्दर्भिकता सिद्धियो। बाबुराम जस्तो पढे लेखेको नेताले भन्छ भने उनीहरूले के नैतिकताबाट चाहिँ जनयुद्ध गरेका हुन् त? हिजो प्रश्न त उठ्यो नि। मैले सार निकाल्न खोजेको कुरा के भने उनीहरूले समाज बदल्नको लागि होइन कि खालि बबन्डर खडा गरेर सत्तामा पुग्नको लागि यो गरेको भन्ने कुरा चाहिँ सिद्ध भएको छ। उदाहरणको लागि अघि मैले भने पहिलो समस्याको जड यिनीहरूले दरबार हो भने, त्यसपछि संविधान सभा मार्फत संविधान जारी नहुनु अर्को समस्या हो भने, तेस्रो समस्या भनेको सङ्घीयता हो भने, चौथो सङ्घीयता भनेको नेपाल हिन्दू अधिराज्य हुनु हो भने। अब अहिले जम्मै कुरा भयो त। नेपाल धर्मनिरपेक्ष भयो, धार्मिक समस्या जिउँका त्यौँ छन्। नेपाल समावेशी भयो, त्यसको
ओनरसिप पनि कसैले लिन खोजिरहेको छैन। यही कुरा दलितको छ, यही कुरा जनजातिको छ। अब हाम्रो मुलुक छुवाछुत मुक्त त यही संविधानले भनेको छ नि त, तर बबर महलमा दलित डेरा पाउँदो रहेछ नि त। अब डाक्टर साहब, यो भर्खरै अफगानिस्तान घटनाको प्रसङ्ग छ। हाम्रो पछिल्लो यो समकालीन राजनीति 12 बुँदे समझदारी यता भयो, त्यो 12 बुँदे समझदारी दिल्लीमा भयो, त्यस यताको राजनीतिक परिवर्तनहरू अहिलेसम्म रहे। अब अफगानिस्तान घटना र यो अहिले हामीले जे एजेन्डा जे विषयमा बहस गऱ्यौँ, अलि फलिफाप भएन कि यसलाई परिवर्तन गर्नुपर्छ कि भन्ने खालका जुन विषयहरू उठे, यसको तादात्म्यता, यसको कनेक्सनलाई हामीले कसरी हेर्न सक्छौँ? अब यसलाई चाहिँ अब कसरी हेर्ने, कसरी व्याख्या गर्ने भन्ने यो प्रश्नको सन्दर्भमा आकर्षित म हुने देख्छु। किनभने माओवादी भन्नु र तालेबानी भन्नु मैले देख्दा तात्विक रूपमा फरक छ। तालेबान भनेको चाहिँ धार्मिक रूपको अतिवाद हो, माओवाद भनेको चाहिँ राजनीतिक रूपको अतिवाद हो। तर यो चाहिँ अतिवाद भए पनि राजनीतिक नै हो। त्यो अतिवाद चाहिँ मूलतः यो कट्टरपन्थसँग सम्बन्धित छ। अब 21औं शताब्दीमा कट्टरपन्थ कतिको उचित हुन्छ भन्ने प्रश्न यहाँ आउँछ। अर्को बिम्ब लगाएर हेर्दा उनीहरूले राष्ट्रवादी भए, विदेशीहरूलाई त्यहाँबाट लखेटे, आफ्नो देश आफै बनाउनको लागि जनताको चाहिँ साथ समर्थन लिएर अब अगाडि बढ्न सक्छन् पनि भन्छन् नि। अब बढुन् हाम्रो चाहिँ शुभकामना छ, तर उनीहरूको विगत चाहिँ कट्टरपन्थसँग सम्बन्धित छ। उनीहरूले चाहिँ गौतम बुद्धका शालिगहरू तोडफोड गर्ने, महिलाहरूको नाक काटिदिने, महिलाहरूको अङ्ग प्रदर्शन भयो भने पिँढुले काटिदिने, शिक्षा त उनीहरूले ग्रहणै गर्न नपाउने, रोजगारी इत्यादिमा त उनीहरू सहभागी नै हुनु नहुने, यो त 21औं शताब्दीमा मिल्दो कुरा भएन नि। मेरो ब्रह्मले देखेको कुरा है, हाम्रो ब्रह्मले नि त्यही भन्छ। यस। तर अब त्यहाँ मुख्य उठ्न खोजेको चाहिँ यो आतङ्कवादबाट आइएको सत्ता, यतापट्टि पनि त्यत्रो 17,000 मानिसहरू मारियो, त्यस पछाडि परिवर्तन गरिएको व्यवस्था, र त्यही व्यवस्थाको कारणले डेलिभरी भएन, जनताले चाहिँ महसुस गरेनन् भन्नेमा चाहिँ उठेका प्रश्न, र यो चाहिँ भर्खरै हुर्किँदैछ, अब बिस्तारै बिस्तारै पो डेलिभरी हुन्छ भन्ने चाहिँ नि तर्क, यही तर्कमा हामी डिस्कस गर्दैछौँ नि डाक्टर। होइन, अब कहिलेसम्मलाई यसको शैशवकाल मान्ने भन्ने हो। किनभने अघि पनि मैले भने राजा महेन्द्रले त आखिरी शासन गरेको 10 वर्ष मात्रै हो, 17 to 27। हजुर, त्यो 17 to 27मा जे जति भयो नेपाल राष्ट्रका पूर्वाधारहरू मैले देख्दा ती मात्रै हुन्। पृथ्वीनारायण शाहले यसको जग्गाले, त्यसपछि उनका सन्ततिहरू पनि मूलतः गैर जिम्मेवार नै देखिए। तैपनि त्यति बेला एउटा विजयको प्रवृत्ति थियो, विजय अभियानको, त्यो प्रवृत्तिलाई भारदारहरूले कुनै न कुनै रूपमा गतिवान राखे। त्यो यथोचित मूल्याङ्कन गर्न नसक्दा नेपाल अङ्ग्रेज युद्ध बिहोर्नु पर्यो र 1/3 भूगोल पनि घुम्यो। जङ्गबहादुरहरूको उदय भयो, जङ्गबहादुरले फेरि अलिकति नयाँ मुलुक ल्याए, यो देश बन्दै गयो, यो देश व्यवस्थित हुँदै गयो। तर यो आधुनिकतामा प्रवेश गर्न सकेको थिएन, किनभने यसको राज्य प्रणाली चाहिँ मध्ययुगीन थियो। त्यसपछि 7 सालको परिवर्तन भयो। 7 सालको परिवर्तनपछि पनि हामीले चाहिँ आधुनिकताको एउटा यात्रा तय गर्न सकेनौँ। फेरि सामन्तवाद हाबी भयो, पञ्चायतको उदय भयो। पञ्चायतको उदयको औचित्य कहाँ देखियो भनेदेखि उसले पूर्वाधार खडा गर्यो, कल कारखाना बने, पूर्व पश्चिम राजमार्ग बन्यो, नेपाल राष्ट्र, नेपाली जनता, मेची महाकाली जोडिए, पहाड मधेस हिमाल जोडियो। यसबाट निरङ्कुश व्यवस्थाको औचित्य सिद्ध भयो। अहिलेको व्यवस्थाको औचित्य चाहिँ प्रश्नवाचक छ मैले देख्दा। त्यसो हुँदा निरङ्कुश व्यवस्था नै फेरि आवश्यक छ भन्ने हो डाक्टर साहब? निरङ्कुश व्यवस्था त किमार्थ आवश्यक छैन, किनभने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। तर लोकतन्त्रको नाममा नङ्गा नाच देखाएर जनता लुट्न पाइन्छ कि पाइँदैन त कुनै छोराले त बोल्नु पर्यो होला नि त। त्यही त, अब लोकतन्त्रको विकल्प लोकतन्त्र हो, तर अब यो सबैभन्दा उत्कृष्ट हाम्रै भन्छन् नि यहाँ त। अब यो संसदीय शासनमा पनि यत्तिको कम्तीमा पनि अन्त देशमा छैन, यत्तिको छ हाम्रो भन्ने उनीहरूको छ। अब डाक्टर साहबले पटक पटक भन्नुहुन्छ यो नैतिकता अथवा इथिक्स हुनेका लागि यो हो, अब यहाँ त्यो बेचिदिए भन्नुहुन्छ। अब के त त्यसो भने फेरि पनि अब के निरङ्कुशतामा जानु पर्यो? होइन, मैले त इमरान खान भनेकै छु, विकल्प दिएकै छु नि। एउटा इमरान खान चाहिएको छ यो देशमा। अब इमरान खान को हो, इमरान खान कसरी उदय भयो, अर्को एपिसोडमा त्यसमा मात्रै छलफल गरौँ। त्यसबाट एउटा सूचना हुनसक्छ, तल एउटा विचार प्रक्षेपित हुनसक्छ। यो नेतृत्वबाट चाहिँ हामीले चाहेको कुरा केही पनि हुँदैन।
त्यस्तो बेलामा पनि यो व्यथिति र विकृति विसङ्गतिलाई हामीले धानेको धानै गर्नुपर्ने र लोकतन्त्रको नाममा मौनतै साँधिरहनु पर्ने भन्ने सोच कस्तो हो भन्नेमा मैले डिबेट गरेको। ठिक छ, लोकतन्त्र छ, लोकतन्त्रै ओढ्ने, लोकतन्त्रै ओछ्याउने, पेट भरिन्छ त त्यसो भने? जस्तो नेवानी सिद्धियो, आँखा अगाडिको कुरा छ नि त। कुलमान नआएको भएदेखि विद्युत प्राधिकरण पनि सिद्धिन्थ्यो, 18 घण्टाको लोड सेडिङ थियो। भाइको सूचनाको लागि त्यो कृत्रिम थियो। उनीहरू बिजुली लगेर सुरबिनाको जङ्गलमा फ्याँक्थे, अनि लोड सेडिङ भयो भनेर चाहिँ इन्भर्टरको, क्यान्डिलको, अरू कुराको व्यवसाय, व्यापार व्यवसाय गर्थे। जस्तो मेलम्ची अवरुद्ध हुनुको पछाडि यहाँका पानी माफियाहरूको हरकतले गर्दा भन्ने छ, किनभने 4 अरबको पानी व्यवसाय मात्रै यहाँ हुन्थ्यो भन्ने छ। जस्तो नेवानी सिद्धियो नि त। नेवानी किन सिद्धियो त भन्दाखेरि अकर्मण्य नेतृत्व, राजनीतिले त्यहाँभित्र हुलेर नेवानीलाई हत्यायो र कमिसन र अव्यवस्थाको दुश्चक्र त्यहाँ फैल्यायो। त्यसको पछाडि निजी क्षेत्रका वायु सेवाहरू चाहिँ प्रभारी थिए। अन्यथा भाइहरूको उमेरको लागि एउटा सूचनाको लागि पनि, आम दर्शक श्रोताहरूको पनि सूचनाको लागि, हाम्रो त लन्डनसम्म, फ्र्याङ्कफर्टसम्म, टोकियोसम्म हाम्रो नेवानीको त कनेक्टिभिटी थियो नि त। त्यसपछि यही गोल चक्करमा, अन्तर्राष्ट्रिय माफियाहरूको गोल चक्करमा परेर हाम्रो नेवानीको विश्वसनीयतामाथि प्रश्न उठाइदिएपछि अहिले हाम्रो युरोप सेक्टर त प्रतिबन्धित छ नि त। डोन्ट यु फिल सेम? भाइको उमेरको लागि आफ्नो ध्वजा बाहेक जुन नेवानी हो त्यसको यो हकीकत हुँदाखेरि भाइहरूलाई त म भन्छु तातो पानीमा झुन्निएर मर्नुपर्ने हो। मसँग यस्तो प्रश्न गर्ने होइन कि तातो पानीमा झुन्निएर ठ्याक्कै मर्नुपर्ने हो। हामीले कि यो व्यवस्था ल्याउनेले होइन। अब म उमेरको कुरा गर्दैछु, व्यक्तिको म कुरा। यो उमेर जस्तो यहाँ अखिल छ, नेभी सङ्घ छ, अरू सङ्गठन छन्, युवा सङ्घ छ, वाइसिएल छ, उनीहरूले यो त कहाँ दलको जे एजेन्डा त्यहाँ केही भयो भने मात्रै उठ्ने हुन्। त्यसो भनेदेखि त हामीले त त्यसकारण मैले त यो प्रश्न, यो व्यवस्थाको विरुद्ध लक्षित छैन नि, यो त अव्यवस्थाको विरुद्ध लक्षित छ। यो व्यवस्थाको प्रश्न होइन नि, अवस्थाको प्रश्न हो। आज मलाई स्वास्थ्य छैन, आज मलाई शिक्षा छैन, आज मलाई रोजगारी छैन, किन ट्रली बस बन्द गर्नुपर्ने? के बिगार्यो त्यो ट्रली बसले? बाँसबारी छाला जुत्ता के कारणले चाहिँ बन्द गर्नुपर्ने? भ्रिकुटी कागज कारखानामा के पुगेन? पूर्वाधार थिएन? अब भन्नेहरूले के भन्छ भने बाँसबारी छाला जुत्ताबाट उत्पादित जुत्ता र बाहिरबाट आयातित जुत्ता चाहिँ नि अब धेरै सस्तो भएपछि उपभोक्ता सस्तोमा आकर्षित हुन्छन्। भ्रिकुटी कागजबाट उत्पादित कागज र बाहिर कुनै प्राइभेट कम्पनीले उत्पादन गरेको कागजमा चाहिँ मूल्यमा अन्तर भए पछाडि त सस्तोमा स्वाभाविक आकर्षित हुन्छन् भन्छन् नि। त्यसो भने राज्यले संरक्षण दिनु पर्यो र सब्सिडी दिनु पर्यो नि। त्यसो भने जस्तो हो भाइहरूको उमेरको लागि अझै एउटा आकर्षक विषय म भन्छु। हामी पढ्दाखेरि चाहिँ क्याप्टेरिया थियो टियुमा, 150 रुपियाँमा चाहिँ पोखरेली चामलको भात खुवाउँथ्यो, 15 रुपियाँमा चाहिँ होस्टल कान्ति छात्रावास थियो। मै छु। अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका केही नभए 20% नेताहरू अहिले दिस टाइम दे आर द मिनिस्टर, दिस टाइम तिनीहरू चाहिँ विद्यार्थीबाट रिटायर भइसकेपछि पनि त्यो 15 रुपियाँको कोठा अकुपाई गरेर राखी छोड्थे र त्यहीँ बसेर नेपाली काङ्ग्रेस चलाउँथे। अखिल चलाउने त मै हुँ, यहीँ जिउँदैछु, म त्यो चलाउने नै मै हुँ। प्रणाली निरङ्कुश थियो। तर पूर्वाधारहरूलाई कर्मचारीकै कुरा गरौँ न, अहिले कोही पनि मुख्य सचिवदेखि ठुल्ठुलो पदमा पुगेका कुनै पनि कर्मचारीहरू तीबाट डेभलप भएका हुन् नि। उनीहरू कर्मचारी थिए श्री 5 को सरकारका, तर नेपाल सरकारको अथवा राजनीतिक दलहरूको चाहिँ भातृ सङ्गठनको रूपमा काम गर्थे भन्ने कुरा देखिरहेछ त। कसैको नाम लिनु, विमल कोइरालाको नाम लिउँ, उमेश मैनालीको नाम लिउँ, लीलामणि पौडेलको नाम लिउँ, माधव घिमिरेको नाम लिनु, बितेको गए अन्तरिम खिलाजको सरकारमा चाहिँ गृहमन्त्री थिए। त त्यही व्यवस्थाभित्रबाट पनि मान्छेले लोकतन्त्रलाई, हामी नै भनौँ न, हामी कोही पनि जो अखिलको नेतृत्वमा थियौँ, जो चाहिँ नेभी सङ्घको नेतृत्वमा थियौँ, हामी जम्मै त त्यो बेला ठुल्ठुला प्रोफेसरहरू, डाक्टर लोकराज बराल, डाक्टर हर्षनारायण, प्रोफेसर हर्षनारायण दौडेल, डाक्टर राममान श्रेष्ठ, अहिले त्रिचन्द्र क्याम्पसमा एकजना गैर दलीय मान्छेले पार्ट टाइम, भाइलाई एउटा पार्ट टाइम जब आरआर क्याम्पसमा चाहिँ हासिल गरेर देखाउँ अथवा स्थायी हुँ अनि मसँग कुरा गर्न आउँ। हिजोको प्रणाली निरङ्कुश थियो तर अभ्यास प्रजातान्त्रिक थियो। आजको प्रणाली लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। हिजो किनभने डर त्रास भन्ने कुरा काहीँ न काहीँ थियो। हिजो फटाइ गर्ने
फटाइ भयो भने पनि त्यसको केन्द्र राजदरबार मात्रै थियो र सीमित मान्छेहरूले मात्रै भ्रष्टाचार गर्थे, घुसखोरी गर्थे। तर आम मान्छे जो सेवाग्राही थिए उनीहरूले त्यसको प्रतिफल पाउँछ। जस्तो राजाले खोज्यो त धीरेन्द्रलाई नै गद्दी छोड्न बाध्य गराइदियो, प्रहरीको महानिरीक्षक डिबी लामालाई लगेर कोच दियो, धीरेन्द्रको एडिसी शक्तिशाली एडिसी कर्णेल भरत गुरुङलाई लगेर 33 वर्षको लागि बन्दी बनाइदियो। तर यिनीहरूले तिनीहरूसँग डिबी लामासँग मात्रै 8 करोड खाएर चाहिँ जेलबाट मुक्त गराइएको मात्रै छैन कि रसुवामा टिकट पनि दिएको छ नेपाली काङ्ग्रेसले र मन्त्री बनाएको छ। प्रजातन्त्र त प्रजातन्त्र हो नि, तर यो प्रवृत्ति कतिको प्रजातान्त्रिक हो भन्ने लडाइँ हो मेरो चाहिँ। त्यसकारण यिनीहरूले लोकतन्त्रको नाममा जे अहिले गरिराखेका छन् यो लोकतन्त्र होइन, लुटतन्त्र हो। यसलाई वास्तविक लोकतन्त्रमा बदल्नुपर्छ। त्यसको लागि बाधक भनेको यो नेतृत्व हो। यहाँ एउटा इमरान खान चाहियो, त्यो सुरेन्द्र केसी भन्दैछु म। मान्छे हाँस्छन्, मै भनेको होइन भाइ, आए पनि हुन्छ, तर चाहिन्छ त्यो व्यक्ति चाहिँ, मेरो यो भनाइ हो। म यो प्रसङ्गमा डाक्टर साहब यही यसैमा डाक्टर साहबले पटक पटक उठाउनु भएको थियो। अब हितेन्द्र देव साक्य अहिले अदालततिर लागे, अब त्यहाँभित्र उनी चाहिँ बलिको बोको बन्छन् भन्नुहुन्थ्यो तपाईँले। अब कुलमान ल्यायौँ हामीले, असाध्यै राम्रो गऱ्यौँ भन्ने चाहिँ माओवादी खेमाको अथवा चाहिँ वर्तमान सरकारले चाहिँ उ छ। कुलमान स्वयंले पनि स्वीकारेर उनी आए, तर उनी चाहिँ मलाई चाहिँ ऊर्जा आयोगतिर पठाए, यो चाहिँ अप्ठ्यारोमा पारे भन्ने खालको उनको कुरा छ। भनेपछि गैरदलीय भएकै कारणले अथवा हिजो दलीय निकट भएकै कारणले अथवा यो कोप भाजनमा परे ओलीको कारणले? कोपमा परे, तर हाम्रो चाहिँ भनाइ प्रवृत्ति विरुद्धको लडाइँ हो हाम्रो चाहिँ। जस्तो मैले हिजै भनेको थिएँ यो विषय अदालतमा जान्छ, मैले हिजै भनेको थिएँ। फर्केर आउँछन् अब अदालतबाट फेरि जितेर फेरि चाहिँ कार्यकारी निर्देशक? अब म भन्दैछु, अब यो विषय अदालतमा जान्छ। अब हिजो मेरो त्यहाँसम्म चासो थियो, किनभने यो पक्का अदालतमा जान्छ, यसले फेरि अस्थिरता त्यहाँभित्र प्रवेश हुन्छ, यो राम्रो हुँदैन। कुलमानलाई त्यही ठाउँमा कार्यकारी अध्यक्ष बनाइदिउँ, हितेन्द्रलाई एमडीको रूपमा रहन दिउँ। सम्भव हुन्छ भने नेवानीमा लैजाउँ कुलमानलाई, र सम्भव हुँदैन तिमीहरूलाई त्यहीँ ल्याउन मन छ भनेदेखि यिनलाई एमडी राखौँ, उनलाई चाहिँ कार्यकारी अध्यक्ष राखौँ, दुई भाइ मिल्छन्, काम गर्छ। म 20 वर्ष गरेको छु, दुईटैलाई म चिन्छु, बोथ आर गुड पिपल। न हितेन्द्र गलत छन्, न चाहिँ कुलमान गलत छन्। कुलमानले त सिद्ध पनि गरेका छन् कामद्वारा। यी दुईटै हाम्रा चाहिँ राष्ट्रिय प्रतिभाहरू हुन्। यी दुईटै मध्ये कसैलाई पनि इन्जस्टिस गर्नुको कुनै पनि कारणले, किनभने कारण त राजनीति हो, त्यो कारणले दुईटा प्रतिभालाई किन हामीले अलग थलग गर्ने भन्ने हिसाबले म हिजो त्यहाँ उभिएको थिएँ। अब अहिले हितेन्द्र देवको त त्यो काम डेलिभरी राम्रो भएन नि डाक्टर साहब, किनभने 12-13 अर्बको 11-12 अर्बको नाफामा 5 अर्बमा झऱ्यो। अहिले त लोड सेडिङ हामीले त अनुभव गरिरहेको छौँ, डाक्टर साहबले गर्नु भएको छ छैन, त्यो हिसाबले त्यहाँ कुलमा नै आवश्यकता पर्यो भनेर ल्याएको हुनसक्छ होइन। त्यो असफलता एउटा एमडीमा मात्रै लागु हुन्छ कि नेवानीमा पनि लागु हुन्छ, आइलिङमा पनि लागु हुन्छ, अन्त पनि लागु हुन्छ, टिचिङ हस्पिटलमा लागु हुन्छ, शेरबहादुरमाथि चाहिँ लागु हुँदैन। यो शेरबहादुरहरूकै पालामा 28वटा जहाज 6मा झरेको होइन, एउटा गरिबको पछाडि तपाईँहरू किन लाग्नुहुन्छ? जब एउटा एमडी भएर बसेको छ, त्यहाँ बिचरा इन्जिनियर छ, योग्यता छ, लडेर भएको छ, त्यो पनि टिको लाएर भएको होइन, टिको लाएर भएको हो र त्यो योग्यताबाट भएको छ। नेपाल सरकारको सचिवको अरूको म कुरा भन्छु नि, योग्यताबाट प्रहरीको अधिकृत बिचरा फुली लाउने बेलामा तपाईँ राजनीतिक घोडा चढेर अलग थलग बनाइदिने तपाईँले, त्यो अधिकार हामीसँग हुँदैन। तपाईँले भने जस्तो हितेन्द्रका कारणले त्यो भएको हो भने त क्षतिपूर्ति लिनु पर्यो, जागिरबाट मात्रै हटाएर हुन्छ? क्षतिपूर्ति सहित त्यहाँबाट उनलाई ब्ल्याक लिस्टेड गरिदिनुपर्छ। त्यो गरौँ, त्यो सिस्टम त हामी जहाँ छैन नि, जस्तो कामको आधारमा। त्यसपछि म भन्दै थिएँ, त्यसपछि यो विषय चाहिँ अदालतमा जान्छ। अब मेरो चासो कहाँ थियो भने यसले चाहिँ अन्यल र अस्थिरता, अब त्यहाँ निर्णय प्रक्रियामा असर हुन्छ। अब अदालतमा भएको छ विषय, भोलि के हुने हो, कुलमानको पनि मन सानो हुन्छ, कर्मचारी तन्त्रमा पनि त्यसको असर पर्छ। त्यसपछि मेरो ठुलो चासो चाहिँ कहाँ छ भने अब कोही पनि भन्न सक्दैन कि अदालतले के गर्छ। एउटा मात्रै दृष्टान्त दिन्छु, जस्तो यही भएर चाहिँ अच्युत कृष्ण खरेल अदालत जानुभयो आइजीको रूपमा, प्रहरीभित्र चाहिँ अस्थिरता प्रवेश भयो, त्यो मुद्दा यति कचल्टियो, अर्को सरकार आयो, कुन चाहिँको सरकार थियो, लोकेन्द्रको सरकार थियो, अनि सूर्यबहादुर थापाको सरकार आयो। सूर्यबहादुर थापाले रेस्टोर गराइसक्यो, अदालतले निर्णय गर्दैन। यहाँ रेस्टोर गरिसक्यो सरकारले, एउटा सरकारले हटायो, अर्को सरकारले अर्को आइजीलाई हटाएर अच्युत कृष्ण खरेललाई पुनर्स्थापित गरिदिइसक्यो, अदालत निर्णय गर्दैन। मानिलिउँ अदालतले फेरि निर्णय चाहिँ
अच्युत कृष्णको उल्टो गरिदियो भने त प्रहरी सेवाले कसरी काम गर्न सक्थ्यो। तर उनीहरूले त्यहाँ 10 दुनियाँ गरे, अच्युत कृष्णकै फेभरमा अदालतले निर्णय आयो। अब यहाँ के निर्णय आयो कसैले भन्न सक्छ? जुन अदालतले यस्तो किसिमको परमादेश जारी गर्न सक्छ र राष्ट्रपतिमाथि नै प्रश्न उठाइदिन्छ भने जब विद्युत प्राधिकरणको एमडीलाई पुनर्स्थापित गर्दै, किन अदालत अहिले विवादित आलोचित पनि छ, झ्याम्म लाएर पुनर्स्थापित गरिदियो भने त केपी ओलीको जय जयकार पनि उसलाई काहीँ न काहीँ केपी ओलीमाथि मैले बढ्ता गरेँ भन्ने त अदालतमा पनि लागिराखेको होला। किन त्यहाँ पनि पार्टीका त्यहाँ को न्यायाधीश छ र? त्यहाँ सबै मैले पहिल्यै भनेको थिएँ कस्तो निर्णय गर्छन् चोलेन्द्र शमशेर जबराले भनेर मैले पहिल्यै भनिदिएको थिएँ। उनी चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट त्यहाँ न्यायाधीश भएका छन्, नेपाली काङ्ग्रेसले जे चाहे त्यही हुन्छ भनिदिएको थिएँ मैले। यहाँ मान्छे के हुन्छ कसो हुन्छ भने गरेर बस्छ, के हुन्छ त्यहाँ? म बोलेँ भने कस्तो बोल्छु भने अब मान्छेलाई थाहा छैन। त्यो त थाहा भइसक्यो सुरेन्द्र केसी अब कुन लाइनबाट बोल्छ भनेर। अब अदालतमा पनि विश्वास गर्ने आधारहरू छैन डाक्टर साहब। यहाँ अदालतको प्रसङ्ग चाहिँ कहाँनिर भने म अदालतको अविश्वास अथवा अदालतको अवहेलनाको कुरा उठाउन छन् फेरि मान्छेहरूले, म त्यसमा जान्न। तर संसदमा नै अदालतको विषय कसरी प्रवेश भयो भने न्यायालय चाहिँ सर्वसाधारणको पहुँचमा छैन, पेशीदेखि फैसलासम्म त्यहाँ सेटिङ नै हुन्छ भनेर अहिले संसदभित्रै सांसदहरूले चाहिँ यो प्रश्न उठाइसकेका छन्। होइन, सांसदहरूले त लोगो पनि एउटा प्रहरीलाई देखाउन मात्रै मैले लगाएको, यो लोगो लाउने भन्दा घिनलाग्दो मान्छे त अर्को जनताको नजरमा कोही छैन भनेर त सामताले भनेको छन् बाबु, मैले भने होइन। पिँडुला देखाएर भएका सांसदहरूको योभन्दा अर्को हैसियत हुँदैन त हामीले हिजोदेखि भन्यौँ। तर हामीले त किटेर त भन्न सकेनौँ। रघु पन्तले त किटेरै भन्थे नि। अब रघु पन्तले पिँडुला देखाएर चाहिँ राष्ट्रिय सभामा गएको कुरा भनिसकेपछि आधिकारिक व्यक्ति हुन् त रघु पन्त। अब अर्कैजना महत भन्ने सांसद रहेछन् माओवादीकै, उनको मैले लाइभ चाहिँ हाउसको कुरा पनि सुने, एउटा अन्तर्वार्ता पनि सुने। उनी के भन्छन् भनेदेखि यति घिनलाग्दो पात्रको रूपमा आज हामी भयौँ, यो लोगो मैले प्रहरीलाई देखाउनको लागि मात्रै लगाएको हुँ, अन्त अवस्थामा म यो लोगो चाहिँ गोजीमा हालेर हिँड्छु भनेपछि अब हामीले केही भन्न बाँकी रह्यो त हो। अब हामीले भन्ने ठाउँ रहेन, उनीहरूले पनि त बोलेर बसेर भएन नि त त्यहाँभित्रै। अब हुन्छ नि यहाँ बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मत भन्ने छ। उनीहरूको शीर्ष नेताहरूले गरेको काममा चित्त नबुझेको भए, त्यो चाहिँ त्यसमा उनीहरूलाई विमति भएको भए त त्यो दोस्रो तहकाहरू पनि त जाग्न पर्ने नि त, किन चुप्प बस्छन् त? किनभने उनीहरू दोस्रो तहका होइनन्, उनीहरू युवा पनि होइनन्। तहले र उमेरले उसको वर्चस्व र हैसियतलाई निर्दिष्ट गर्दैन। अब आत्मग्लानी त भएको रहेछ नि त, मैले गरेको डेलिभरी चाहिँ जनताले रुचाएनन्, मैले काम चाहिँ गर्नलाई खोज्दै यहाँ चाहिँ समस्या भयो भन्ने उनीहरूलाई त्यो अनुभव भएको भएदेखि त पार्टीभित्र चाहिँ अहिले यो दल फुटाउने कुरो आउँदाखेरि त होइन अब छुट्टै दल खोल्ने हो भने हामी युवाहरू मिलेर देश विकासको लागि अर्कै के गर्छौँ भनेर लाग्नु पर्ने नि त एजेन्डा बोकेर। त्यसैले मैले भने उनीहरू जवाफदेही र जागरुक मान्छे होइनन्, उनीहरू उम्मेदवार पनि होइनन्, उनीहरू युवा पनि होइनन्। अघि पनि मैले भने उमेरले युवा हो कि वय हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। उसको प्रौढता र यौवनावस्थालाई चाहिँ उमेरले निर्दिष्ट गर्दैन। जहाँसम्म स्वाभिमानको कुरा हो खुल्ला भनिरहेछ रघु पन्तले, ए भन्ने सांसद चाहिँ पिँडुला देखाएर सांसद भइन्, उनले अदालतसम्म त मुद्दा दायर गरिन् क्यारे। अब त्यहाँबाट प्रवेश गर्यो विषय होइन, अब त्यहाँ प्रवेश गर्यो, त्यहाँ अब 9 वर्ष लाग्छ त्यो फाइल अगाडि जानलाई, त्यो त्यहीँ कुहिन्छ, सक्यो कुरा। नेपालको अदालत भनेको त्यही हो, त्यस्तै छ। यो अदालतको प्रसङ्गमा नि डाक्टर साहब जस्तो यो न्याय परिषदका सदस्य र न्यायाधीशहरूलाई नै निगरानी गर्नुपर्ने भयो भनेर एउटा उच्च स्तरीय संयन्त्र बनाउनु पर्यो, किनभने न्यायालयमा विकृति हाबी भयो भन्ने खालका कुराहरू चाहिँ नि आएको छ। अब त्यसलाई नियन्त्रण गर्ने भनेको संविधानको धारा 101 हुन्थ्यो होला, त्यहाँ चाहिँ महाभियोगको कुरा, त्यो समिति पनि छैन। त्यो हिसाबले त्यो अदालत स्वयंलाई पनि कम्तीमा चाहिँ हामीले गरेको काम कारबाही कसले चाहिँ नि मूल्याङ्कन गरिदिने भन्ने अनुभूति भएन भन्ने हिसाबले यो प्रसङ्ग उठिरहेको छ अहिले राजनीतिक वृत्तमा। यसले चाहिँ निगरानी गर्ने भयो भने चाहिँ सुधार आउन सक्ने हुन्छ डाक्टर साहब? हुँदैन, किनभने प्रतिबद्धता अनुसारको आचरण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ स्वविवेकमा भर पर्ने कुरा हुन्छ र आत्मअनुशासनले चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ। संविधानको धारा र उपधाराले यो काम गर्दैन। बेलायतमा त कुनै संविधान छैन, त्यहाँ कुनै लिखित धारा उपधाराहरू पनि छैनन्, तर उनीहरू चाहिँ अभ्यासद्वारा त्यसलाई चाहिँ समृद्ध बनाउने, तदनुरूपको आचरण गर्ने, यो आचरणमा विश्वास गर्छन् उनीहरू। अब हामी आफूले गरेको चाहिँ जे घुस खाए पनि ठिक भन्ने हुन्छ,
हैन। जस्तो अब अहिले त्यो 70 करोडको प्रकरणको कुरा आयो, प्रचण्डको क्यान्टनमेन्टको 20 अरबको कुरा त बाबुरामले नै भनिराखेको छ। बाबुराम हैसियतका मान्छे हुन् नि त। तपाईँ एउटा फिटे न्यायाधीशको कुरा गर्दै हुनुहुन्छ, प्रधानमन्त्री त त्योभन्दा माथि हो नि त। उहाँले चाहिँ किन माओवादी छोडेको भन्दा प्रचण्डले क्यान्टनमेन्टको आरोप नै लगाएको छ, उनी एकलौटी खाए प्रधानमन्त्री नै हुन्। त्यसपछि बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब खाएको छ, त्यसको प्रमाण म दिन सक्छु भनेको छ। अब शेरबहादुर विरुद्ध चाहिँ वाइट बडीको 4 अरब 35 करोड लेखा समितिले नै उठाइराखेको। तपाईँ न्याय समितिको कुरा गर्दै हुनुहुन्छ। लेखा समिति भन्दा त न्याय समिति त तल हो नि त। फेरि यिनीहरूकै एउटा पार्टीको लाचार छाया चाहिँ न्याय परिषदको सदस्य भएर त्यहाँ गइराखेको हुन्छ। त्योबाट तपाईँ चाहिँ भूमिका अपेक्षा त्यो त कुनै मिल्दै नमिल्ने कुरा हो। यसमा 2टा मात्रै कुरा म भन्छु। एउटा कुरा चाहिँ के भनेदेखि मोरल एन्ड इथिक्स। मोरल इदर मोरल अर इथिक्स अर पोलिटिकल कमिटमेन्ट। यो 2टा भन्दा 3टा कुरा, कुनै क्लेरिकल कुराले, कुनै कन्स्टिट्युसनल कुराले, कुनै दण्ड सजायले यो कुरा चाहिँ जस्तो यहाँ कयौँ ठुल्ठुला अपराधीहरूले फेरि दोहोऱ्याएर अपराध गरिराखेको पाइएको छ। जस्तो डाक्टर उपेन्द्र देवकोटालाई जसले किडन्याप गरेको थियो त्यो पहिल्यै त्यो अपराधमा थुनिसकेको थियो। यिनै अदालत हुन् जसलाई त्यहाँबाट उन्मुक्ति दिएछ। जुन एउटा बम भन्ने न्यायाधीशलाई मारे, तिनको कुरा रणबहादुर बम के रणबहादुर बमको कुरा पनि त्यही हो बिचरा। त्यहाँ आवेगले गएर मारे भनेर त्यो जसले गोली हान्यो उसले चाहिँ स्पष्टीकरण दिएको छ पुलिसलाई। अब पृष्ठ जस्तो भनौँ न, अहिले ठुल्ठुला डनहरू जम्मै मन्त्री छन् होइन त। अब हामी यो भन्न पनि सक्दैनौँ। ती डनहरूलाई टिकट दिएको यिनीहरूले नै होइन। हरेक राजनीतिक दलभित्र त्यो त देखिएकै थियो नि, गुन्डा पाल्ने। अब हामी त डर लाग्छ अझ। अब अहिले व्यस्त भएर यतिसम्म बोल्न सकिने भयो, नत्र पनि यति पनि बोल्न सकिँदैन। त यो के संविधानको धाराले नियन्त्रित हुने विषय हो यो? किनभने राजनीतिक जस्तो भनौँ न, अहिले नै उमेश श्रेष्ठकै कुरा आइरहेछ होइन। नेपाली काङ्ग्रेसका फाइनान्सर उनी रहेछन् भन्ने कुरा अब इस्टाब्लिस छ। उनी अरबपति होइन खरबपति छन्। त्यसमा 1 अरब छुट्याइदियो भने त काङ्ग्रेस त चलिहाल्यो। अब के भन्छन् त युवा नेताहरू काङ्ग्रेसका, जसले गर्दा उनीहरूले गगन थापालाई भन्दा पनि उच्च प्राथमिकता उमेश श्रेष्ठलाई दिइएको छ। के भन्छन् त गगन थापा र उनको पछिका युवाहरू? यो लज्जाको स्थिति छ हाम्रो देशमा। अब यो यसको जिम्मेवारी कसलाई दिने त? कोही मोरल र इथिक्सकै प्रश्न उठिहाल्यो। यस, कोही मान्दैन उनीहरू। त्यसकारण यो सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। यो 2टा कुरा माइनस गर्ने बित्तिकै यो सिस्टमको माखौल उठ्छ र आज त्यही भइरहेछ। अब यो हरेक ठाउँमा छ, बौद्धिकमा पनि छ, मिडियामा पनि छ, नागरिक समाजमा पनि छ। जस्तो अहिले नै भनिरहेको छ, जस्तो नागरिक अधिकार कर्मी इत्यादि सारा जुलुस नारा सबै गर्छन् होइन, ओली प्रतिगमन इत्यादि भन्छन्। ट्विनमा जुन मान्छेलाई चाहिँ झुन्याएर मारे यिनीहरूले, त्यो बारेमा त बोल्दैनन् नि। निर्मला पन्त जसरी रेपपछि हत्या गरियो त्यो बारेमा त महिला अधिकार कर्मीहरू पनि बोल्दैनन् नि। त्यसकारण अब यो सबै दोष राजनीतिको टाउकामा हालिदिउँ, फेरि राजनीतिमाथि अपमान होला। किन सबै कुकर्म गर्ने स्रोत राजनीति हो त भन्ने प्रश्न आउँछ। त्यो त होइन। राजनीति त सबै गलत नीतिहरूलाई व्यवस्थित गर्ने चाहिँ उच्च नीति हो। त राजनीतिकै नाम होइन, यो पनि यिनीहरूले लोकतन्त्रकै नाममा गरिरहेछन्। जो यिनीहरू गुन्डाहरूलाई, डनहरूलाई, आवाराहरूलाई, साहुहरूलाई पिकअप गर्ने र यी भन्नु राजनीतिक व्यवस्था हो कि त्यसका पात्रहरू हुन् त? डाक्टर साहब, अब अन्तिममा पनि छौँ। यो अघि यहाँले भन्न त भनिसक्नुभयो इमरान चाहियो भनेर। अब भनौँ न, हिजो पञ्चायती व्यवस्थामा जे सुधारहरू भएका थिए, जे भएका थिए, ल मानियो। 31 वर्ष बहुदलले शासन गर्यो, त्योभन्दा अगाडि 30 वर्ष पञ्चायतले गर्यो, पञ्चायतमा भएका व्यवस्थाहरू पनि हेरियो। तैपनि त्यसको विकल्प खोजियो। तर हामीलाई चाहिँ एउटा जनताको हिसाबमा अनुभूति गर्दाखेरि चाहिँ हिजो राजा आए, बुट बजारेर चाहिँ त्यस्तो खालको चाहिँ शासन लिएर आए। ज्ञानेन्द्रले चाहिँ त्यो खालको शासन ल्याएकै हुन्। अब आज चाहिँ नि यो नेताहरू आए, उनीहरू चाहिँ नि हामी नै ज्ञानेन्द्र भइहाल्यो नि, अब त हामी पो हौँ त भन्ने खालको प्रवृत्तिहरू आयो। अब डाक्टर साहबले यसको सोलुसन इमरान चाहियो भन्नुभयो। यो सोलुसन अथवा यो अपेक्षा कहिलेसम्म गरिराख्ने, यो त अब नबन्ने भयो नि होइन? अब यसको परिणाम कहिलेसम्म पर्खिने त? अब अहिलेको पिँढीले, जागरुक राजनीतिक पङ्क्तिले, किनभने हाम्रो पालामा म आफै राजनीतिमा दलमा आबद्ध भएको मान्छे हुँ। नेतृत्वसँग उठफस गरेको, नेतृत्वलाई अनुभूत गरेको त्यस्तो मान्छे हुँ म। आफ्नो ठाउँमा नेतृत्व पनि गरेको मान्छे हुँ म होइन।
हाम्रा पालामा यी सब कुराहरू थिएनन्। विकृति, विसङ्गति, व्यथिति, अराजकता, अनुशासनहीनता, भ्रष्टीकरण, गलत यौनिक आचरण, हाम्रो पालामा यी कुरा थिएनन् बाबु। हामी एकदमै दलका कार्यकर्ताले नै नेतृत्वलाई झकझक्याउने, जनताले पछिबाट दबाब नदिएसम्म चाहिँ नहुने रहेछ त्यसो भए। होइन, अब त्यो एउटा पक्ष भयो, तर यो सब कुराको नेतृत्वदायी जिम्मेवारी त नेतृत्वकै हो नि त। त नेतृत्व आज यस्तो जस्तो भनौँ न, पुरानो नेतृत्वले यो अहिले भनौँ न माधव नेपाल र केपी ओली भनेको त पुरानै नेतृत्व हो, त्यो त या त बेहोरी राखेका छन् अथवा त्यो प्रवृत्तिलाई सपोर्ट गरिरहेछन् नि त घनश्यामहरू, योगेशहरूले। त किन उनीहरू त्यो गर्छन् त भन्ने प्रश्न। किन उनीहरू दृष्टिविहीन हुन्, उनीहरू असचेत हुन्, उनीहरू बेइमान हुन् कि भ्रष्ट हुन्, के हुन् त उनीहरू? यो क्वेसन हो। जस्तो मैले उठाइदिनु पर्ने यो क्वेसन उठाउने आधिकारिक व्यक्ति म होइन नि त। दलभित्र तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नुपर्छ। जस्तो एमाले आज हो कि भोलि हो विभाजनको सङ्घारमा छ, यसले एमालेलाई आत्मघात गर्छ भन्ने कुरा सबैभन्दा बढी त एमालेलाई नै थाहा छ नि त। ल यिनीहरू विभाजित भए, ल मलाई भनिदिउँ त कुन चाहिँ एमाले कुन चाहिँ ठाउँबाट चुनाव जित्छ, ल मलाई भनिदिउँ त। यसबाट हुने के हो त? जस्तो वामदेवले हिजो पार्टी विभाजन गरे, के फाइदा हो त? एमाले सरकार बनाउने हैसियतमा थियो, 69मा झऱ्यो, वामदेव आफै समाप्त भए। अनि यो त एउटा दृष्टान्त छ नि त। सचेत र जागरुक मान्छेले चाहिँ घटनाबाट सिक्ने हो, मूर्ख र असचेत मान्छेले मात्रै घटनामा लगेर आफूलाई पोल्ने हो। बच्चाले मात्रै आगो छुन्छ नि त, किन आगोले पोल्छ। तर त्यो बच्चा पनि एकचोटि आगोले पोल्छ भन्ने थाहा पाएपछि त फेरि अँगेनामा गएर हात हाल्दैन उसले। यो नेतृत्व त पटक पटक पार्टीमा हिजो विभाजन गर्यो, विभाजनले के हुँदो रहेछ भन्ने कुरा थाहा हुँदाहुँदै फेरि विभाजनकारी ऊ चाहिँ राजनीति गरिरहेछ। कजको लागि भए पनि ठिक छ, कजको लागि। जस्तो सद्दाम हुसेनले चाहिँ लड्दै इराक गुमाउनु पर्यो, लड्दै हो नि त। अमेरिकाको त व्यवहार यही हो नि, तालिबानको घटनाबाट देखियो नि त। अमेरिका त यस्तो गरिरहन्छ नि, किनभने यस्तै घटना भियतनाममा पनि भएको थियो। इतिहासबाट ऊ सिक्दैन, त्यसपछि इराकमा गयो, त्यहाँबाट नै सिक्दैन ऊ लिबियामा गयो। त सोभियत सङ्घ त यही कारणबाट बर्बाद भएको हो नि त। अफगानिस्तानकै कारणबाट सोभियत सङ्घ बर्बाद भएको हो कि होइन? त त्यसले गर्दा अन्तोगतमा के हो भने कम्युनिजम पनि अवसान भयो। भनेपछि विश्वव्यापी रूपमा फैलिएको जुन एउटा राजनीतिक व्यवस्था हो, साम्यवादी राजनीतिक व्यवस्था, त्यसले पनि धक्का खानु पऱ्यो नि त त्यहाँ। त यही कारणले हो नि त। भनेपछि अर्काको देशमा किन हस्तक्षेप गर्ने भन्ने पाठ त लिनु पऱ्यो नि त। भने चाहिँ राजनीतिभित्र जुन दलभित्र होइन, अब काङ्ग्रेसको कुरा यही छ, मधेसवादीहरू किन छ, राप्रपाले त्यही कुरा भनेको थियो। यो एमाले भन्ने खालि अर्काका पार्टीका मान्छेहरू चोर्ने, अर्काको पार्टीलाई विभाजित गराउने र त्यसरी आएका भणुवाहरूलाई चाहिँ पार्टीमा राखेर चाहिँ मेरो पार्टी ठुलो भयो भन्ने एउटा अपसंस्कृतिको भाग त एमाले आफै थियो नि। त्यति बेला डाक्टर प्रकाश चन्द्र लोहनीले भनेका थिए, ठिक छ तपाईँ हाम्रो पार्टी विभाजित हुँदाखेरि अहिले रमिता हेरेर बसिरहनु भएको छ, हामी पनि हेरौँ न कहिलेसम्म तपाईँहरू गरी खानु। हेर आज त्यही कुरा भयो कि भएन? स्वयं राप्रपा त सिद्धियो, तर एमाले पनि त सिद्धिने कुराको सङ्घारमा छ। अब अहिले उनीहरू चाहिँ माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, सबैभन्दा रियाक्सनरी भने आएन त शेरबहादुरलाई, अमेरिकाको पिट्ठु भनेको होइन यिनीहरूले। अनि त्यसैलाई कसरी प्रधानमन्त्री बोकेर हिँडिरहेछन् त यिनीहरू? कुनै राजनीतिक कुनै कम्युनिस्ट हुने यिनीहरू? भनेपछि डाक्टर साहब, अब यो घटनाक्रमले हामी अन्तिममा यो घटनाक्रमले चाहिँ हिजो पहिलो दल बनेको माओवादी अहिले तेस्रोमा पुगिसक्यो, अब अहिले पहिलो दल बनेको एमाले अब चाहिँ यो विभाजनपछि यिनीहरू पतन भएर जाने भए, कम्युनिस्टहरू पतन हुने भए, यही निष्कर्ष निकाल्नु? होइन, त्यस्तो भन्न सकिँदैन। मैले अघि भने नि सुरुमा, यो सबलाई जनताले कसरी हेरिरहेछ त? त्यति हुँदाहुँदै पनि त एमाले 69 सिट लिएर आयो। यो सत्य हो कि 120 को माओवादी 28 हुँदै दोस्रो संविधान सभामा आजको स्थानमा आयो नि त। नत्र प्रचण्ड जस्तो जाजल्लोमान नेता केपी ओलीको झोला बोक्नुपर्ने, जसले आफ्नो टाउकाको मूल्य तोक्यो त्यसलाई मत हाल्नुपर्ने, योभन्दा ठुलो अवसान के हुनसक्छ? मैले यति मात्रै भनिरहेको छु अहिले। अब आगे देख्दै जाओ होता है क्या भन्छ नि इन्डियन सिनेमामा। अब के हुन्छ त्यो कुरा त हामीले पर्खेर हेर्नुपर्छ। बा अझ अवसानमा जानुपर्ने अवस्था छ कि अब जनता त पर हेरिरहेछ नि, त जनताले यसलाई कुन रूपमा हेरिरहेछ? जस्तो मेरो नजरबाट भन्ने भने यिनीहरूलाई धक्का दिनुपर्छ भन्नेमा म छु। अब जनता होइन, जे भने आफ्नै पार्टी हो, गल्ती गर्यो त गरिहाल्यो, भइगयो भन्नेमा जनता आइदियो भने त अब हामीले भनेर त हुँदैन नि। तर यसको चाहिँ जुन एउटा भोलि दुष्प्रभाव हो, फेरि बेहोर्नुपर्छ है। हामीले चाहिँ बौद्धिकको काम त वारण गराइदिने मात्रै हो नि, बौद्धिकको काम कुनै एउटा झन्डा बोकेर हिँड्ने त हुँदै होइन। खालि यो भयो भने यो हुन्छ होला, अझ हामी अप्ठ्यारोमा होला, सचेत हुनु पर्यो है जनता हो हामीले भन्ने कुरा हो। यति हो र यही मात्रै भनिराखौँ, अरू त हेर्दै जाउँ के हुने हो। हस्, धन्यवाद डाक्टर साहब। ल हस्, धन्यवाद।